हेलो एभ्रिवान, के छ सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ मेरो अर्को मिनी ब्लगमा। म चाहिँ आज चाहिँ बाजे र म भएर चाहिँ माछा मार्न जान लाग्यो। मेरो पुरा नयाँ टिकटक आइडी चाहिँ ह्याक भएको कारण चाहिँ म नयाँ आइडी खोलेको। अबदेखि चाहिँ यहाँ हाल्छु म भिडियो चाहिँ। अनि हामी चाहिँ टक्क पारामा चिसो खाएर तल गण्डकीतिर जान लाग्यौँ, म र बाजे मात्रै आज चाहिँ। अनि आज चाहिँ हामी चाहिँ माछा मार्न जान लागेको चाहिँ जालले माछा हान्ने भनेर मेरो बाजे लाग्यौँ। अनि फाइनली गण्डकी पुगिसकेछौँ। खेल्ने चाहिँ यही तालमा हो। यही पानी धमिलो भएको कारणले चाहिँ म र बाजे भएर अनि हामीसँग छ एउटा मेरो कुकुर। अनि हामी खेल्ने चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। यही तालमा हामी खेल्ने चाहिँ। अब माछा कति पाइन्छ र फाइनली माछा चाहिँ धेरै पाइएन, यति मात्रै पाइयो। अब अनि त्यसपछि चाहिँ हामी चाहिँ थकै मार्यो। अर्को बाजे नै आउनु भएको थियो। त्यसपछि बाजेहरूले चाहिँ खाएन। अनि बाजे चाहिँ आफ्नो जाल हेर्न चाहिँ गण्डकीमा पस्नुभयो। अनि त्यसपछि चाहिँ हामी चाहिँ घरतिर